नमस्कार साथीहरू स्वागत छ तपाईँहरूलाई आजको नयाँ भिडियोमा साथीहरू आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई नेपचुन नेटवर्क अनलाइन अर्निङ एप्लिकेसनको बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु र साथीहरू यो एप्लिकेसन चाहिँ भर्खरै भर्खरै आइरहेको छ र यो एप्लिकेसनबाट तपाईँहरूले एकदमै राम्रो अर्निङ चाहिँ गर्न सक्नुहुन्छ है साथीहरू र तपाईँहरूले यो एप्लिकेसनमा चाहिँ तपाईँहरूले जोइन गर्दा बित्तिकै पनि तपाईँहरूले फाइभ हन्ड्रेड टोकन चाहिँ प्राप्त गर्न सक्नुहुन्छ तपाईँहरूले फाइभ हन्ड्रेड डलर चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ र तपाईँहरूले यसमा चाहिँ कसरी अनलाइन अर्निङ गर्न सकिन्छ यसमा चाहिँ कसरी उयो लिन सकिन्छ सम्पूर्ण कुराहरू म तपाईँहरूले यसै भिडियो मार्फत चाहिँ दिनेछु तपाईँहरू पनि यो एप्लिकेसनको मद्दतबाट चाहिँ अर्निङ गर्न चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्तिम समय होला भिडियो सुरुदेखि अन्तिम समय हेर्नुभयो भने तपाईँहरूले यो एप्लिकेसन सम्बन्धी सम्पूर्ण जानकारी चाहिँ प्राप्त गर्न सक्नुहुन्छ र एकदमै राम्रो अर्निङ पनि गर्न सक्नुहुन्छ यता साथीहरू साथीहरू तपाईँहरू पनि यो एप्लिकेसनबाट चाहिँ अर्निङ गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिले चाहिँ तपाईँहरू यसै भिडियोको डिस्क्रिप्पनमा जानुपर्ने हुन्छ तपाईँहरूले यहाँनिर तलपट्टि यहाँनिर यो मोरको अप्सन देख्न सक्नुहुन्छ नि यो सब्सक्राइबरको अलिकति माथि चाहिँ यो मोरको अप्सन देख्न सक्नुहुन्छ नि यसमा चाहिँ यसरी क्लिक गर्नुभयो भने तपाईँहरूले यहाँनिर तलपट्टि डाउनलोड लिङ्कको अप्सन देख्न सक्नुहुन्छ नि तपाईँले यो डाउनलोड लिङ्कको अप्सनमा चाहिँ एकपटक चाहिँ त्याग गर्नु होला है त साथीहरू डाउनलोड लिङ्कको अप्सनमा चाहिँ यसरी ट्याप गरिदिनुभयो भने तपाईँहरूको डिभाइसमा चाहिँ यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ र तपाईँहरू हेरेर देख्न सक्नुहुन्छ यो नेप्च्युने नेटवर्कको बारेमा तपाईँहरूले सम्पूर्ण जानकारी चाहिँ यहाँबाट लिन सक्नुहुन्छ तपाईँले माथि साह्रै जानुभयो भने यहाँनिर विभिन्न कुराहरू छ यो एप्लिकेसनको बारेमा सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूले यहाँनिर सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ त्यो साथीहरू म चाहिँ तपाईँहरूलाई सिधै यसमा चाहिँ हामीले कसरी काम गर्न सकिन्छ भन्ने कुरा चाहिँ बताउन गइरहेको छु त्यसको लागि तपाईँले यहाँनिर दुवै अप्सन देख्न सक्नुहुन्छ नि एन्ड्रोइड र गुगल पेलेको अप्सन देख्न सक्नुहुन्छ नि तपाईँले यो गुगल पेलेको अप्सनमा चाहिँ ट्याप नगर्नुहोला किनभने तपाईँले यहाँनिर यो एन्ड्रोइडको अप्सन लेख्न सक्नुहुन्छ नि यो एन्ड्रोइडको अप्सनमा चाहिँ ट्याप गर्नु होला तपाईँहरूको यो एप्पलको लागि चाहिँ छैन एन्ड्रोइडको लागि मात्रै छ यता साथीहरू तपाईँले यो एन्ड्रोइडको अप्सनमा चाहिँ यसरी ट्याप गरिदिनु होला है त साथीहरू एन्ड्रोइडको अप्सनमा ट्याप गरिसकेपछि तपाईँले यहाँनिर यो डाउनलोडको अप्सन आएपछि यसरी तपाईँहरूले यहाँनिर यो डाउनलोडको अप्सनमा एकपल्ट यसरी ट्याप गरिसकेपछि तपाईँहरूको यो एप्लिकेसन चाहिँ यसरी डाउनलोड हुन्छ है त्यो साइटहरू डाउनलोड भइसकेपछि तपाईँहरूले यसले चाहिँ ओपन गर्नु होला र ओपन गरेर यसले चाहिँ तपाईँहरूले इन्स्टल गर्नु होला तपाईँले आफ्नो डिभाइसमा चाहिँ यो एप्लिकेसनलाई चाहिँ इन्स्टल गर्नु होला र इन्स्टल गरिसकेपछि तपाईँहरूले यहाँनिर यस्तो खालको लोगो चाहिँ देख्न सक्नुहुन्छ यो यहाँनिर यो चाहिँ नेपचुन देख्न सक्नुहुन्छ र तपाईँहरूले त्यो एप्लिकेसनलाई चाहिँ यसरी चाहिँ ओपन गरिदिनु होला है त्यो साइटहरू यसरी ओपन गरिसकेपछि तपाईँहरूले यहाँनिर दुईवटा अप्सन देख्न सक्नुहुन्छ र तपाईँले यहाँनिर फर्स्टमा चाहिँ क्रिएट अ वालेटको अप्सन र तपाईँहरूले इम्पोर्ट वालेटको अप्सन चाहिँ देख्न सक्नुहुन्छ भने अब चाहिँ हामीहरूले चाहिँ यहाँनिर क्रिएट वालेटको अप्सनमा चाहिँ ट्याप गर्नु पर्ने हुन्छ साथीहरू यसमा ट्याप गर्नुभयो भने तपाईँहरूले यहाँनिर यस्तो खालको अप्सन चाहिँ देख्न सक्नुहुन्छ फर्स्टमा चाहिँ तपाईँले यहाँनिर क्लिक टु गेट प्राइभेट किको अप्सन त्यसपछि तपाईँहरू इन्टर भेरिफिकेसन कोड देख्न सक्नुहुन्छ त्यसपछि वालेट पासवर्डको अप्सन चाहिँ देख्न सक्नुहुन्छ भने तपाईँहरू यहाँनिर यो इन्टर ड भेरिफिकेसन कोडको अप्सनमा चाहिँ यहाँनिर यो राइट साइडमा चाहिँ तपाईँहरू यहाँनिर कोड देख्न सक्नुहुन्छ तपाईँहरूको यहाँनिर यो कोड देखिन्छ यो कोडले चाहिँ तपाईँहरूले यहाँनिर जस्तोको टस्टी चाहिँ टाइप गर्नुपर्ने हुन्छ त्यो साइडहरू यहाँनिर तपाईँहरूले यहाँनिर जस्तो तपाईँहरूको डिभाइसमा कोड देखाएको छ तपाईँहरूको त्यही कोड चाहिँ टाइप गर्नु होला मेरोमा चाहिँ फरक कोड देखाउँछ तपाईँहरूकोमा चाहिँ फरक कोड देखाउँछ तपाईँहरू जस्ताको टस्टी त्यो कोडलाई चाहिँ यसरी टाइप गर्नु होला जसरी मैले गरिरहेको छु त्यसरी तपाईँहरूले पनि जस्ताको टस्टी चाहिँ चाहिँ त्यो कोडले चाहिँ टाइप गराउँदा साइडहरू हेरेर मैले टाइप गरेको छु र यति गरिसकेपछि तपाईँले वालेट पासवर्डको अप्सन देख्न सक्नुहुन्छ नि यो वालेट पासवर्डको अप्सनमा चाहिँ तपाईँले पासवर्ड चाहिँ राख्नु पर्यो हुन्छ तपाईँले आफ्नो पासवर्ड चाहिँ एउटा नयाँ पासवर्ड बनाएर राख्नु पऱ्यो हुन्छ तपाईँले आफूले सम्झिने खालको पासवर्ड चाहिँ राख्न सक्नुहुन्छ त्यो साइडहरू जस्तै म राख्न गइरहेको छु र यति गरिसकेपछि तलपट्टि यो सेकेन्डमा पनि तपाईँले माथि नै राखेको पासवर्ड चाहिँ राख्नु हुन्छ तपाईँले माथि जुन पासवर्ड राख्नुभयो त्यही पासवर्ड चाहिँ राख्नु राख्नुहुन्छ साठीहरू यसरी दुइवटै ठाउँमा तपाईँहरूले सेम पासवर्ड राखिसकेपछि तपाईँहरूले माथिपट्टि हानेर देख्न सक्नुहुन्छ नि जो क्लिक टु गेट प्राइभेट कीको अप्सन देख्न सक्नुहुन्छ नि तपाईँ यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ यसमा क्लिक गर्नुभयो भने तपाईँहरूको यहाँनिर यो प्राइभेट की चाहिँ देखिन्छ है त साथीहरू यति गरिसकेपछि तलपट्टि तपाईँले यहाँनिर यो क्रिएटको अप्सनमा चाहिँ ट्याप गर्नुपर्ने हुन्छ साथीहरू यसमा ट्याप गरिसकेपछि तपाईँले यहाँनिर दुईवटा अप्सन चाहिँ देख्न सक्नुहुन्छ तपाईँले कपी प्राइभेट कीको अप्सन र नेक्स्ट अप्सन देख्न सक्नुहुन्छ र फर्स्टमा चाहिँ तपाईँले यो कपी प्राइभेट कीको अप्सनमा चाहिँ ट्याप गर्नुपर्ने हुन्छ यसमा गरिसकेपछि चाहिँ तपाईँले यो प्राइभेट कीलाई चाहिँ तपाईँहरूले कपी गर्नुपर्ने हुन्छ र यो प्राइभेट कीलाई कपी गरेर तपाईँहरूले एकदमै यो इम्पोर्टेन्ट हो साथीहरू तपाईँहरूले चाहिँ आफ्नो नोटप्याडमा चाहिँ यो प्राइभेट कीलाई चाहिँ कपी गरेर राख्नुपर्ने हुन्छ यो चाहिँ तपाईँहरूलाई एकदमै आवश्यक पर्छ र यति गरिसकेपछि तपाईँहरूले यो कपी गरिसकेपछि तपाईँले यो नेक्स्टको अप्सनमा चाहिँ त्याग गरिदिनु होला नेक्स्टको अप्सनमा ट्याप गरिसकेपछि तपाईँहरूको डिभाइसमा चाहिँ यस्तो खालको अर्कै इन्टरफेस चाहिँ ओपन हुन्छ साथीहरू र यति गरिसकेपछि तपाईँहरू यहाँनिर इन्टर प्राइभेट की भनेको छ नि तपाईँले अघि भर्खरै चाहिँ कपी गरेको कि चाहिँ यहाँनिर पेस्ट गर्नु पर्ने हुन्छ त्यसको लागि चाहिँ यो भागमा चाहिँ यसरी थिँचिराख्नु होला यसमा ठिचिराखिसकेपछि तपाईँहरूको पेस्टको अप्सन आउँछ र तपाईँहरू यहाँनिर चाहिँ यो प्राइभेट कीलाई चाहिँ तपाईँहरूले पेस्ट गर्नुपर्ने हुन्छ र तपाईँ तलपट्टि वालेट पासपोर्टको अप्सनमा चाहिँ तपाईँहरूले पासवर्ड जे राख्नु भएको छ त्यही पासवर्ड चाहिँ राख्नु पऱ्यो हुन्छ अघि तपाईँहरू जुन पासवर्ड राख्नु भएको छ नि त्यही पासवर्ड चाहिँ यहाँनिर होला साथीहरू यसरी राख्नु होला यसरी पासपोर्ट र प्राइभेट कि चाहिँ पेस्ट गरिसकेपछि तपाईँले तलपट्टि हानेर कन्फर्म इम्पोर्टको अप्सन देख्न सक्नुहुन्छ नि तपाईँले यसमा चाहिँ त्याग होला यसमा ट्याप गर्नुभयो भने तपाईँहरूको यहाँनिर सक्सेसफुल चाहिँ अकाउन्ट चाहिँ क्रिएट भएको छ साथीहरू र तपाईँले यहाँनिर फर्स्टमा माथिपट्टि यो ब्यालेन्स चाहिँ जिरो देख्नु भएको छ नि मैले फर्स्टमा भनेपछि तपाईँहरूले जोइन गर्ने बित्तिकै चाहिँ पाँच सय डलर चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भनेपछि त तो, तर यहाँनिर जिरो देखाएको छ यसको लागि चाहिँ हामीहरूले अब के गर्ने त्यसको लागि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ नि यो अप्सन यहाँनिर यो मान्छेको जस्तो यो प्लसको अप्सन देख्न सक्नुहुन्छ नि यसमा चाहिँ तपाईँले एकपटक यसरी ट्याप गर्नु होला यसमा ट्याप गर्नुभयो भने तपाईँले तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नि इन्टर अर स्क्यान भनेको छ नि यहाँनिर चाहिँ यहाँनिर तपाईँहरूले मैले जुन स्क्रिनमा देखाएको छु नि त्यो कोड चाहिँ तपाईँहरूले राख्नुहोला जस्तो कि म राख्न गइरहेको छु तपाईँले यहाँनिर फर्स्टमा तपाईँहरूले डबल एड टाइप गर्नुहोला त्यसपछि तपाईँहरूले क्यापिटल याफ लेख्नुहोला सायद तपाईँले क्यापिटलमा लेख्नुहोला क्यापिटलमा याफ टाइप गर्नुहोला त्यसपछि तपाईँले फेरि स्मलमा यान टाइप गर्नुहोला त्यसपछि स्मलमै तपाईँहरूले जेड टाइप गर्नुहोला त्यसपछि तपाईँले फेरि क्यापिटल सी टाइप गर्नुहोला तपाईँले मैले जुन कोड स्क्रिनमा देखाएको छु नि त्यही कोड चाहिँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ साथीहरू जुन कोड मैले स्क्रिनमा देखाएको छु त्यही कोड चाहिँ तपाईँलाई टाइप गर्नु होला फर्स्टमा चाहिँ डबल एट टाइप गर्नु होला त्यसपछि क्यापिटल या त्यसपछि स्मल यान त्यसपछि स्मल जेड त्यसपछि फेरि क्यापिटल सी टाइप गरेर तपाईँले यहाँनिर तलपट्टि यो अप्सनमा चाहिँ ट्याप गर्नु होला है साथीहरू यसमा ट्याप गर्नुभयो भने तपाईँहरूको यहाँनिर बाइन्डिङ सक्सेसफुल भनेको छ र तपाईँले यहाँनिर रिफ्रेस गर्नुभयो भने तपाईँको यहाँनिर पाँच सय चाहिँ देखाउँछ है साथीहरू यहाँनिर पाँच सय चाहिँ डलर चाहिँ देखाउँछ र अब हामीहरूले यहाँनिर विभिन्न अप्सनहरूलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने बारेमा म तपाईँहरूलाई सिकाउन गइरहेको छु र फर्स्टमा चाहिँ यहाँनिर यो मार्केटको अप्सनमा ट्याप गर्नुभयो भने तपाईँहरूले यहाँनिर विभिन्न मार्केटहरूमा चाहिँ बुझ्न सक्नुहुन्छ तपाईँहरूको यहाँनिर एक्सचेन्ज गरेर यहाँबाट विभिन्न कुराहरू छ यो बुझ्न सक्नुहुन्छ त्यसपछि ट्रेडिङमा ट्याप गर्नुभयो भने तपाईँले यहाँनिर चाहिँ यसमा चाहिँ तपाईँहरूले लगानी गर्ने है साथीहरू यसमा चाहिँ तपाईँहरूले विभिन्न कुराहरूमा लगानी गरेर चाहिँ यहाँबाट चाहिँ तपाईँहरूले अर्निङ गर्न सक्नुहुन्छ र यहाँ फर्स्टमा यसरी ट्याप गर्नुभयो भने तपाईँहरूको यहाँनिर देख्न सक्छु तपाईँले अब यहाँ कति लगानी गर्दाखेरि डेली तपाईँहरूले कति पर्सेन्ट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर देखाएको छ तपाईँहरूले यहाँनिर हन्ड्रेड टिआरएक्स चाहिँ तपाईँहरूले यसमा लगानी गर्नुभयो भने तपाईँहरूले दैनिक डेली रूपमा चाहिँ तपाईँहरूले जिरो पोइन्ट फोर फाइभ पर्सेन्ट चाहिँ तपाईँहरूले यहाँबाट इन्कम गर्न सक्नुहुन्छ यो चाहिँ तपाईँहरूले लगानी गर्ने साथीहरू यसमा लगानी गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ लगानी चाहिँ गर्नु चाहिँ मैले भने साथीहरू यहाँ रेकर्डमा ट्याप गरेपछि यहाँनिर रेकर्डहरू देखाउँछ साथीहरू र यहाँ माइमा ट्याप गर्नुभयो भने यहाँनिर यस्तो खालको अप्सनहरू चाहिँ देखाउँछ है त साथीहरू र सबैभन्दा पहिले चाहिँ तपाईँहरूले यसमा मेन अर्निङ चाहिँ कसरी हुन्छ त भन्ने कुरा चाहिँ बुझ्नको लागि चाहिँ तपाईँहरूले जुन तपाईँले अघिको सुरुको स्टेप चाहिँ फलो गर्नुभयो भने त्यही स्टेपबाट चाहिँ तपाईँहरूले चाहिँ यसमा चाहिँ अर्निङ गर्ने हेटा साथी हो तपाईँले जुन यहाँनिर यो माईमा ट्याप गर्नुभयो भने तपाईँले यहाँनिर यो इन्भाइट फ्रेनको अप्सनमा ट्याप गर्नुभयो भने तपाईँहरूको यहाँनिर कोड देखाउँछ है साथीहरू तपाईँको यहाँनिर यो स्क्यानिङ गर्ने पनि देखाउँछ र तपाईँहरूको यो कोड पनि देखाउँछ यो कोडलाई चाहिँ कपी गरेर तपाईँहरूले विभिन्न फ्रेनहरूले चाहिँ यो कोड चाहिँ टाइप गर्नु भन्ने हिसाबले तपाईँहरूले जुन अघि तपाईँहरूले अकाउन्ट क्रिएट गर्दाखेरि कोड टाइप गरेर तपाईँहरूले पाँच सय डलर चाहिँ प्राप्त गर्नुभयो भने त्यसरी नै तपाईँहरूले आफ्नो फ्रेनहरूले चाहिँ यसरी नै यो कोड चाहिँ युज गरेर चाहिँ तपाईँले यहाँबाट राम्रो अर्निङ चाहिँ गर्न सक्नुहुन्छ तपाईँहरू बुझ्नुभयो भने यहाँ माइमा ट्याप गरेर तपाईँहरूले यहाँनिर इन्भाइट फेरि पनि ट्याप गर्नु भने तपाईँहरूको कोड चाहिँ देखाउँछ यहाँनिर फरक फरक कोड देखाउँछ यसमा चाहिँ अब अर्कै खालको कोड देखाएको छ भने तपाईँहरूको चाहिँ अर्कै खालको कोड देखाउँछ र यो कोडको मार्फत चाहिँ तपाईँहरूले अर्निङ गर्ने साथीहरू यो कोडलाई युज गरेर तपाईँहरूको फेरेनले अन्य व्यक्तिहरूले चाहिँ यो कोडलाई चाहिँ युज गरेर अकाउन्ट क्रिएट गर्नुभयो भने तपाईँहरूको फेरेनलाई पनि अर्निङ हुन्छ र तपाईँहरूलाई पनि अर्निङ हुन्छ मेन चाहिँ अर्निङ भनेको यसरी गर्न सकिन्छ साथीहरू यसमा चाहिँ फ्री अर्निङ चाहिँ यसरी गर्न सकिन्छ र अरू कुरा भनेको साथीहरू यहाँनिर तपाईँहरूले फर्स्टमै देख्न सक्नुहुन्छ नि यो ट्विटरको लोगो देख्न सक्नुहुन्छ नि यो याक्सको र त्यसपछि यहाँनिर टेलिग्रामको युट्युबको लोगो चाहिँ देख्न सक्नुहुन्छ नि यहाँबाट चाहिँ तपाईँहरूले यसमा क्लिक गरेर त्यसको पेजमा गएर चाहिँ तपाईँहरूले यसको बारेमा चाहिँ बुझ्न सक्नुहुन्छ त्यो साथीहरू र तपाईँहरूले यसमा अर्निङ गर्ने तरिका पनि बुझ्नु होला यसमा चाहिँ लगानी चाहिँ नगर्नु होला यो किनभने यो भर्खरै आएको हो साथीहरू यसमा चाहिँ यसले पेमेन्ट दिन्छ कि डिटेन त्यो पनि थाहा छैन साथीहरू यसमा लिस्ट भइसक्यो भने चाहिँ पेमेन्ट दिन्छ तर यो भर्खर आएको यसमा चाहिँ विश्वास गरेर चाहिँ तपाईँहरूले लगानी चाहिँ नगर्नु तपाईँहरूले फ्रीमा मैले कसरी अर्निङ गर्न सकिन्छ भन्ने कुरा चाहिँ बटेको छु त्यसरी चाहिँ अर्निङ गर्न सक्नुहुन्छ र र लिस्टेस भइसकेपछि चाहिँ तपाईँहरूले यहाँबाट चाहिँ उद्र पनि लिन सक्नुहुन्छ अहिले चाहिँ उद्र दिन्छ कि सकिन्छ त्यो पनि थाहा छैन साथीहरू तर तपाईँहरूले चाहिँ यसरी मैले बताए अनुसार चाहिँ तपाईँहरूले यसमा चाहिँ अर्निङ चाहिँ गर्न सक्नुहुन्छ त्यो साथीहरू र मन लाग्छ साथीहरू तपाईँहरूले अवश्य पनि सम्पूर्ण कुराहरू बुझ्नुभयो भने मैले बुझेको र जाने अनुसार चाहिँ सम्पूर्ण चाहिँ बटाएको साथीहरू र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट से गर्नु लाएर यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेलबटन अलमा टचाउन भन्दै आजको भिडियोबाट हुन चाहन्छु बाबाई